सबैलाई नमस्ते। मेरो चाहिँ अस्तिको भिडियो चाहिँ अस्ति जुन मैले रेकर्ड गरेको थिएँ त्यो भिडियोको साइज चाहिँ ठुलो भएको कारणले युट्युब तथा फेसबुकमा फेसबुक पेजमा चाहिँ अपलोड हुन सकेन र त्यही भिडियोलाई चाहिँ त्यो भिडियोलाई चाहिँ मैले अपलोड नगरी मैले नयाँ भिडियो बनाइरहेको छु। नयाँ भिडियो मार्फत तपाईँहरूलाई म जानकारी गराउँदैछु युट्युब क्वेसनको बारेमा र आगामी दिनमा पनि यस्तै गरी मैले सानो सानो साइजको भिडियो अपलोड गर्नेछु। र सुरुमा हेरौँ त्यो क्वेसनलाई हेरौँ। त्यो क्वेसन नम्बर 2072 सेट ए हो है। 2072 सेट ए यो क्वेसन हो। यो क्वेसनको हामी सबभन्दा सुरुमा अब यसलाई हामी चाहिँ म चाहिँ एकदम सानो सानो साइजको भिडियो बनाउनुतर्फ जान्छु। सो एकदम ध्यान दिएर सुन्नु होला। सुरुमा छ क्लोजिङ स्टक, किनकि जहिले पनि हामी एडिसनल टच गर्छौँ सबभन्दा सुरुमा क्लोजिङ स्टक। एडिसनलको आइटम जहिले पनि के हुन्छ त दुई ठाउँमा इफेक्ट गरेको हुन्छ र जहिले पनि दुई ठाउँमा इफेक्ट गर्छ भनेपछि एक ठाउँमा इफेक्ट गरिसकेपछि त्यसलाई तुरुन्त अर्को ठाउँमा सार्ने वातावरण इन्भाइरोमेन्ट बनाइहाल्नु होला। त्यसको लागि क्लोजिङ स्टक क्लोजिङ स्टक बक्सभित्र दिएको छ भने त्यो करेन्ट एसेट्स मात्रै हो। क्लोजिङ स्टक बक्सभित्र मात्र दिएको छ भने त्यो करेन्ट एसेट्स मात्रै हो। तर यसलाई एडिसनलमा दिएको छ भने दुई ठाउँमा जान्छ। एउटा करेन्ट एसेट्स त अलरेडी भइसक्यो हो, तर अर्को कहाँ जान्छ भन्दा ट्रेडिङको क्रेडिटमा जान्छ। सो हामी बाई क्लोजिङ स्टक 1 लाख, एउटा यहाँ गयो, अर्को क्लोजिङ स्टक 1 लाख करेन्ट एसेट्समा राख्यो। बुझिन्छ यो। त्यस्तै गरी दुई नम्बरमा आएको छ डिप्रिसिएसन अन फिक्स्ड एसेट्स एट द रेट 10%। डिप्रिसिएसन दिएको छ, डिप्रिसिएसन दिएको छ, तर डिप्रिसिएसन जहिले पनि फिक्स्ड एसेट्सको मात्रै काटिन्छ र एप्रिसिएसन ल्याउनु पर्यो भने पनि जहिले पनि फिक्स एप्रिसिएसन पनि फिक्स्ड एसेट्समा मात्रै लाग्छ। भनेपछि अहिले डिप्रिसिएसन आयो र डिप्रिसिएसन लेस हुने आइटम हो, एप्रिसिएसन प्लस हुने आइटम हो, एड हुने आइटम हो। तर अहिले डिप्रिसिएसन आएको छ। सो हामी डिप्रिसिएसनको ट्रिटमेन्ट गर्दा के गर्छौँ त भन्दाखेरि जेको डिप्रिसिएसन भनेको छ एडिसनलमा त्यही आइटम हामी रिलेटेड आइटम माथि खोज्छौँ। अब डिप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी फर्निचर एन्ड फिक्सचर्स इक्विपमेन्ट्स भेहिकल्स यो इटिसी आइटमहरू भनेको छ कि या क्वेसनले अन्ली फिक्स्ड एसेट्स मात्रै भनेको छ। एकचोटि हामी क्वेसन हेर्छौँ पहिला माथिपट्टि र डेबिट साइडमा देखिएको छ ओपनिङ स्टक पर्चेस र फिक्स्ड एसेट्स। ओपनिङ स्टक पर्चेस र फिक्स्ड एसेट्स हामीले डेबिट साइडमा देखेका छौँ। सो लगेर फिक्स्ड एसेट्सलाई हामी पहिला फिक्स्ड एसेट्सभित्र लगेर राखिदिन्छौँ। फिक्स्ड एसेट्सको अमाउन्ट छ 4 लाख। फिक्स्ड एसेट्सको अमाउन्ट छ 4 लाख, यसको 10% भनेको छ अनि हामी लेस डिप्रिसिएसन 10%। 4 लाखको 10% भनेको 40,000 हुन्छ, हामी लेस गर्छौँ। 4 लाखबाट 40,000 लेस गरिसकेपछि आउँछ 3,60,000। भनेपछि यो त नर्मल केस भयो, लेस भयो अमाउन्ट, एक ठाउँमा लेस भइसकेछ, एक ठाउँमा इफेक्ट गरिसकेको छ, अब अर्को ठाउँमा इफेक्ट हुन्छ किनकि यो एडिसनल आइटम हो। सो एसेट्समा लेस भएको जति सबै आइटम कहाँ आउँछ त भन्दा पियरको डेबिटमा आउँछ। या अर्को भाषामा एसेट्समा लेस भएको जति सबै डेबिटमा आउँछ र हामी चुज गर्नुपर्छ कस के को डेबिटमा जान्छ, ट्रेडिङको डेबिटमा जान्छ, पिएल एप्रोको डेबिटमा जान्छ कि पिएलको डेबिटमा जान्छ। तर एउटा कुरा के ख्याल गर्ने भन्दाखेरि एसेट्समा लेस भएको धेरै आइटम पिएलको डेबिटमा नै जान्छ। ल्याउनु पर्यो 2 डिप्रिसिएसन अन फिक्स्ड एसेट्स 40,000। डिप्रिसिएसन खर्च हो, खर्च भएपछि पिएलको डेबिट के हो त खर्च र नोक्सान देखाउने ठाउँ हो। सो डिप्रिसिएसन खर्च भयो, खर्च सिधै खर्च भएकै ठाउँमा आएर बस्यो। तर यही डिप्रिसिएसनलाई एडिसनलमा नदिएर माथि बक्सभित्र ट्रायल ब्यालेन्सभित्र दिएको भए कहाँ जान्थ्यो त भन्दाखेरि पिएलको डेबिटमा मात्र जान्थ्यो, कसैबाट लेस चाहिँ गर्न पाइँदैनथ्यो है। त्यस्तै गरी हेरौँ 3 नम्बरमा ब्याड डेब्ट्स प्रोभिजन टु बी म्यानेज 5% भनेको छ।
ब्याड डेट्स प्रोभिजन त आयो है, प्रोभिजन फर ब्याड डेट्स आएको छ भन्ने बुझिन्छ यसलाई, 5% भनेको छ। र प्रोभिजन फर ब्याड डेट्स आए या ब्याड डेट्स रिटर्न अफ आयो भने एडिसनलमा हामीले यसलाई लेस गर्ने भनेको एउटै पोइन्ट हो, त्यो डेब्टर्स। अब डेब्टर्स बुझ्नु पर्यो क्वेशनमा। अब यसमा त के हुन्छ भन्दाखेरि, यसले के भन्छ भन्दाखेरि, यो नोट्सले के भन्छ भन्दाखेरि, प्रोभिजन फर ब्याड डेट्सको नोट्सले यसलाई ट्रायल ब्यालेन्स भित्र दिएमा पीएल एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्छ। यो प्रोभिजन फर ब्याड डेट्स माथि ट्रायल ब्यालेन्स भित्र दिन्थ्यो भने पीएल एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्छ, यहाँ देखाउनु पर्छ। तर यसलाई एडजस्टमेन्टमा दिएमा, अहिले त एडजस्टमेन्टमा दिएको छ, तर यसलाई एडजस्टमेन्टमा दिएमा ब्यालेन्स सिटको एसेट्सको करेन्ट एसेट्स भित्र रहेको सन्ड्री डेप्टर्स, भनेपछि डेप्टर्सको कुरा आयो। अब डेप्टर्सको कुरा आयो, डेप्टर्स कहाँ जाँदो रहेछ, करेन्ट एसेट्स भित्र जाँदो रहेछ, रहेको सन्ड्री डेप्टर्सबाट ब्याड डेट्स लेस गरिसकेपछि आउने एमाउन्टबाट लेस गर्नुपर्छ। मतलब ब्याड डेट्स लेस गरिसकेपछि आउने एमाउन्टबाट लेस गर्नुपर्छ। जस्तै डेप्टर्स क्वेसनमा 5 रुपिज आयो, सपोज है डेप्टर्स क्वेसनमा 5 रुपिज आयो, र त्यही एडिसनल भित्रै लेस हामी ब्याड डेट्स गर्नु पर्यो 1 रुपियाँ छ मानौ, 5/1 लेस गरेको 4 आयो, अनि हामी यही 4 रुपियाँबाट प्रोभिजन फर ब्याड डेट्स 5% गर्छौँ, यसैबाट यहाँ निकाल्छ एमाउन्ट भनेको, बुझ्यो। र अहिले अहिलेको लागि हेर्ने हो भने, अहिले क्वेसन अनुसार हेर्ने हो भने डेप्टर्स छ 50,000 माथि बक्समा है, अनि ब्याड डेट्स चाहिँ एडिसनलमा दिएको छैन, ब्याड डेट्स एडिसनलमै हुनुपर्छ। यहाँ लेस गर्नको लागि प्रोभिजन भन्दा अगाडि ब्याड डेट्स लेस गर्नु पर्यो भने एडिसनलमै ब्याड डेट्स हुनुपर्छ। तर अहिले सपोज क्वेसनमा माथि दिएछ, सपोज यो माथि दिएको ब्याड डेट्स 5,000 हामीलाई एडिसनलमा दिएको भए कसरी गर्नु पर्थ्यो त भन्दाखेरि, ब्याड डेट्स 5,000 लेस भयो यो अमाउन्ट, 50,000 5,000 लेस भएपछि 45,000 आयो, अनि यो 45,000 को 5% हामीले यहाँ लेस गर्थ्यौँ 2250, यसरी लेस गरेर एमाउन्ट यहाँ आउँथ्यो, अनि बल्ल यो दुईटा लेस भएको एमाउन्टलाई हामी उठाएर पिएलको डेबिटमा सार्छौँ। किन? किनकि फेरि एसेट्समा लेस भएको छ, र यो दुईटा त खर्च हो, ब्याड डेट्स पनि खर्च हो, प्रोभिजन फर ब्याड डेट्स पनि खर्च भयो, भनेपछि यो दुईटालाई उठाएर हामीले पिएलको डेबिटमा सार्थ्यौँ। तर अहिले यो चाहिँ काम गर्न पाइँदैन, किनभने किनकि एडिसनलमा ब्याड डेट्स छैन हामीसँग। जब एडिसनलमा ब्याड डेट्स नभइसकेपछि के हुन्छ त भन्दाखेरि, हामीले डाइरेक्ट प्रोभिजनलाई लेस गर्नुपर्छ, लेस प्रोभिजन फर ब्याड डेट्स 5%, 5×5=2500, भनेपछि 47500, यो आयो 50,000/2500 लेस भयो, लेस भएपछि आयो एमाउन्ट यति। र अब हामीले सार्छौँ कुन एमाउन्टलाई त भन्दा, यही प्रोभिजन फर ब्याड डेट्सलाई ल्याएर पिएलको डेबिटमा सार्छौँ, टु प्रोभिजन फर ब्याड डेट्स 2500, बुझियो, बुझिन्छ। र फाइनल एकाउन्टको हिसाब गर्दा जहिले पनि लेखाएको नोट्स अथवा आफूले लेखेको नोट्स या कुनै किताब सिताब अगाडि राखेर गर्नुपर्छ, र धेरै कुरा बुझिन्छ। र 4 नम्बरमा आयो, मैले यसलाई चाहिँ यो भिडियोलाई चाहिँ मैले अब नेक्स्ट पार्टमा, अर्को 4 नम्बर केस चाहिँ म नेक्स्ट पार्टमा लिएर जान्छु, टु बी कन्टिन्युड है।